अस्ट्रेलियाको सत्ताधारी लेबर पार्टी सरकारद्वारा शरणार्थी सम्बन्धी पछिल्लो नीति पनि सफल हुन नसकेपछि विपक्षी पार्टीका नेताद्वारा सेना परिचालित बोर्डर सुरक्षा व्यवस्था नै उपयुक्त भएको दाबी, साउथ सिडनीको पोल डिपोर्ट सामाजिक संस्थाद्वारा महिला बीच घरेलु हिंसा र सुरक्षा सम्बन्धी विशेष अन्तर्क्रिया सम्पन्न, इन्टरनेसनल फ्रेन्डशिप डे अगस्त 4 तारिकका दिन कर्मा ब्यान्ड र दिव्य सुब्बाको लाइभ कन्सर्ट सिडनीमा आयोजना गरिने, चुनाव भाड्न खोज्नेहरूलाई गाउँ गाउँबाट लखेट्न प्रचण्डको निर्देशन, अमेरिकाको फ्लोरिडा राज्यमा अन्धाधुन्दा गोली हानी 6 जनाको हत्या। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार सुरु गरौँ विस्तारमा। हालै प्रधानमन्त्री केविन रडद्वारा लागू गरिएको शरणार्थी सम्बन्धी नयाँ नीतिको भनेजस्तो रूपमा लागू हुन नसकी बोटबाट शरणार्थीहरू भित्रिने क्रम जारी नै रहेको देखि विपक्षी लिबरल पार्टीका नेता टोनी एबटले अबको एकमात्र भित्रिने शरणार्थी रोक्ने उपाय भनेको सेना र अन्य संयुक्त सुरक्षा निकाय परिचालित सहितको सीमा सुरक्षा व्यवस्था नै उपयुक्त भएको ठहर गरेका छन्। यसरी पछिल्लो समयमा क्रमिक ठूलो संख्यामा बोटबाट शरणार्थीहरू भित्रिरहेकोमा गत हप्ता 24 जुलाई बुधबारका दिन इन्डोनेसियाबाट अस्ट्रेलियातर्फ आउँदै गरेको 198 यात्रु बोकेको बोट सामुद्रिक दुर्घटनामा पर्दा एक 18 महिनाको बच्चा अनि गर्भवती महिला सहित 10 जनाको मृत्यु भएको थियो भने 189 जनालाई उद्धार गरिएको थियो। प्रधानमन्त्री केविन रड र पपुवा न्यू गिनीका प्रधानमन्त्री पीटर ओ नील बीच भएको कडा शरणार्थी सम्बन्धी पछिल्लो नीतिको चारैतिरबाट मानवता विरुद्धको नीति भन्दै विरोध उठ्न थालेपछि प्रधानमन्त्री केविन रडको सक्षम प्रधानमन्त्रीको रूपमा भएको पपुलारिटीमा गिरावट आउनुको साथै यसले गर्दा पनि केविन रड नेतृत्वको सरकार ढली चाँडै नै चुनावमा जान सक्ने अस्ट्रेलियाको राजनीतिमा हल्ला फैलन थालेको छ। सिडनीको दक्षिणमा रहेको सेन्ट जर्ज क्षेत्रमा सञ्चालित पोल डिपोर्ट सामाजिक संस्थाद्वारा नेपाली समुदायका महिलाहरूलाई पनि विशेष लक्षित गरी आफ्नो सुरक्षा, सफल जीवन यापन र सफलताको आवश्यकतामा एक सूचना आदान प्रदान कार्यक्रम सहितको विचार गोष्ठी सम्पन्न भएको छ। 27 जुलाई शनिबारका दिन फेन्सर्सको पोल डिपोर्ट कम्युनिटी सेन्टरमा आयोजित सो कार्यक्रममा प्रमुख वक्ताका रूपमा साउथ सिडनीका अधिवक्ताहरूसँग नेपाली दिदीबहिनीहरू र नेपाली समाजका अन्य अगुवा व्यक्तिहरूले समेत अन्तर्क्रिया गरेका थिए। यो कार्यक्रममा नरेश थापा, रन्जु वाग्ले थापा, सिडनीका नेपाली पत्रकार ऋषि आचार्य, न्युज 24 नेपाल च्यानलका चिरञ्जीवी देवकोटा, सन्ध्या सहारा, चिनारी नेपालका जनसम्पर्क अधिकृत रिचा धितालको उपस्थिति रहेको थियो। यो कार्यक्रमको संयोजकको रूपमा टेमी टोङ र गङ्गाबहादुर नेमकुल रहेको थियो। हेरौँ हाम्रा संवाददाता राजीव थापाको यो रिपोर्ट। अस्ट्रेलियामा महिला वा पुरुष, अस्ट्रेलियन वा विद्यार्थी सबैको सुरक्षाको जरुरी हुने गर्दछ। अझ महिलाको सुरक्षाको त बढी नै जरुरी हुने देखिन्छ। त्यसैले कोअर्डिनेटर टमी टोङ र गङ्गा बहादुर नेमकुलको सहयोगमा पोल डिपोर्ट कम्युनिटी सेन्टर पेन्चसले वुमन सुरक्षाको लागि एउटा सेमिनार गरेको थियो। 15-20 जना नेपाली महिला उपस्थित उक्त सेमिनारमा साउथर्न सिडनी वुमन्स डोमेस्टिक भायोलेन्स कोर्ट एडभोकेसी सर्भिसबाट गेस्ट स्पिकर पनि सहभागी भएका थिए। सेमिनारमा रिलेसनसिप भायोलेन्सबाट समुदायमा हुने असरहरू र घरायसी भायोलेन्स कसरी थाहा पाउने अनि थप सेवाहरू कसरी प्राप्त गर्न सकिने भन्ने कुराहरू छलफल गरिएको थियो। It's recognized that that there is they need support. People who have been in family violence situation and they need support, and maybe they need some information about what's going on. What can they do? Sometimes families are in conflict and they're having unacceptable behavior. Like conflict and family साउथ सिडनी र सदरल्यान्ड क्षेत्रमा बस्नेहरूलाई यदि त्यस्तो परामर्श चाहिएमा देखाइएको व्यक्तिसँग कन्फिडेन्शियली कुरा गरी परामर्श लिन सकिने बताएका थिए। अनि कुनै पनि कानुनी सहयोग चाहिएमा www.lawaccess.nsw.gov.au हेर्न सकिने वा 1300-888-529 मा फोन गरी सेवा प्राप्त गर्न सकिने पनि बताएका थिए।
सहयोग सरकारले दिनेछ, केवल आफूले सम्पर्क गर्न पर्नेमा ध्यान केन्द्रित गरिएको थियो। र अर्को समाचारमा महिलाहरूको सहयोगको लागि टेब सेन्ट जोर्ज कलेजले फ्रीमा बेसिक ट्रेनिङ पनि दिने बेहोरा मिलाइएको हुँदा 29 तारिकका दिन सेन्ट जोर्ज कलेजमा सम्पर्क गर्न पनि सबैलाई आह्वान गरिएको थियो। महिलाहरूको सुरक्षाको लागि यस्ता कार्यक्रम हुनु धेरै नै राम्रो देखिन्छ। नेपाल वर्ल्ड न्युजका लागि राजीव सेठी। सिडनीमा रहेका नेपाली कलाकारहरूको सहयोगार्थ हो र होइन होला इभेन्ट्स र द मुगलान रेस्टुरेन्टको संयुक्त आयोजनामा यही आउँदो 4 अगस्तमा पर्ने इन्टरनेसनल फ्रेन्डसिप डेको दिन कर्मा ब्यान्ड र दिव्य सुब्बाको साथीको साथमा भाग 2 साङ्गीतिक नाचगानको कार्यक्रम हुने भएको छ। 624 जर्ज स्ट्रिट स्थित मेट्रो थिएटरमा आयोजित यो कार्यक्रममा ग्रीष्मा शाही, नर्बु तामाङ, कृतिशा गुरुङ, डीजे प्रवीण, डीजे सुशील र डीजे क्रासको बेजोड साङ्गीतिक कोसेली प्रस्तुत हुने जनाइएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव भाड्न खोज्नेलाई गाउँबाट लखेड्न वाइसिएललाई निर्देशन दिएका छन्। वैद्य माओवादीतर्फ इङ्गित गर्दै प्रचण्डले चुनाव भाड्न केही स्याल गाउँ पसेको भन्दै सिंह बनेर लखेड्न निर्देशन दिएको हो। शनिबार बनेपामा वाइसिएल तेस्रो जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले भनेका छन्, केही स्यालहरू चुनाव भाड्न गाउँ पसेका छन्, तिनीहरूमाथि आक्रमण गर्नुहोस्। 10 वर्षे जनयुद्धको मर्म संविधान सभाको चुनाव भएको भन्दै उहाँले मतपेटिका फुटाएर वैद्य माओवादीले शहीदको सपनामा बन्चोरो हानेको आरोप समेत लगाएका थिए। राजा महाराजाहरू चुनाव हुन नदिने षड्यन्त्रमा लागेको भन्दै उहाँले वैद्य माओवादीले उनीहरूसँग घाँटी जोड्न बुझि नसक्नु भएको बताएका छन्। वैद्यलाई चुनावमा ल्याउन अधिकतम प्रयास गर्ने बताउँदै उहाँले सहमतिमा नआए भिरमा जाने गोरुलाई राम राम भन्न सकिने तर काँध थाप्न नसकिने भनी व्यङ्ग्य समेत गर्नुभएको थियो। प्रचण्डले मङ्सिरमा संविधान सभाको निर्वाचन भए अघिल्लो संविधान सभामा भएका सहमतिको स्वामित्व लिँदै 5 महिनाभित्र संविधानको मस्यौदा तयार गर्ने र 1 वर्षमा संविधान बनाउने बताउनु भएको छ। अघिल्लो संविधान सभा अन्तिम समयसम्म सहमतिको प्रयास गर्नु गलत भएको भन्दै उहाँले अब सहमति नभए संसदीय प्रक्रियामा लगेर भए पनि पारित गर्ने बताएका छन्। नारायणी नदीमा गत हप्ता 1.5 दशक यताकै ठुलो बाढी आएको छ। बाढीका कारण 4 जना बेपत्ता भएका छन् भने 100 घर डुबानमा परेका छन्। पानीको सतहले 8 मिटर नागी खतराको सङ्केत राखिने नारायणीमा गत सोमबार 9.6 मिटरसम्म पानीको सतह पुगेको थियो। त्यस्तै गरी बिहिबार पनि नदीको सतह 81.8 मिटरसम्म पुगेको थियो, जसका कारण नवलपरासीको गैँडाकोट, चितवनको मेघौली, शारदा नगर, मङ्गलपुर गाविस सहित भरतपुर नगरपालिकाका केही भाग पनि डुबानमा परेका थिए। बाढीका कारण 500 को हाराहारीमा घरलाई क्षति पुर्याएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। यसैबीच अविरल वर्षा हुँदा नवलपरासीको आरुणखोला, कावसोती सहित पहाडी गाविसमा हजारौं बढी घरहरूमा क्षति पुगेको स्थानीय खोलाहरूमा बाढी आएपछि ती घरहरू जोखिममा आएका हुन्। अझैसम्म क्षतिको विवरण आउन सकेको छैन। यसैबीच असारको पहिलो हप्ता भारतको उत्तराञ्चल प्रदेशमा गरिएको बाढीमा परि बेपत्ता भएका नवलपरासी गैँडाकोटका 7 जना अझै फेला परेका छैनन्। उनीहरूको खोजीको लागि त्यसतर्फ गएको आफन्तहरूको टोली निराश भई रित्तो हात नेपाल फर्किएका थिए। अघिल्लो हप्ता मात्रै रामायणलाई नेपालीमा अनुवाद गर्ने भानुभक्त आचार्यको 200औं जन्म जयन्ती मनाइएको छ। तर नेपालमा नै रामायणका रचनाकार महर्षि वाल्मीकिले 5000 वर्ष तपस्या गरेको तपोभूमि ओझेलमा परेको छ। यसको संरक्षण र सम्वर्धनमा सरकारले कुनै चासो दिएको छैन। सरकारको ध्यान पुग्न नसकेको यो क्षेत्र संरक्षणको पर्खाइमा बसिरहेको छ। चितवनको वाल्मीकि आश्रमबाट हाम्रा रिपोर्टर विदुर ढकालको एक रिपोर्ट। अघिल्लो शनिबार मात्रै संस्कृत रामायणलाई नेपालीमा अनुवाद गरेका आदिकवि भानुभक्त आचार्यको 200औं जन्म जयन्ती मनाइएको छ। तर त्यही रामायणलाई रचना गर्ने महर्षि वाल्मीकिले 5000 वर्ष तपस्या गरेको तपोभूमि नेपालमै ओझेलमा परेको छ। चितवनको सदरमुकाम भरतपुरबाट करिब 60 किलोमिटर दक्षिण पश्चिम चितवन निकुञ्ज पारिरहेको वाल्मीकि आश्रम क्षेत्र यातायातको असुविधाका कारण ओझेलमा परिरहेको छ।
चितवनको माडीको गर्दी गाविसमा पर्ने यो आश्रम पुग्नको लागि नवलपरास हुँदै भारतको भैँसालोटन पार गर्दै पुग्नुपर्ने बाध्यता रहेको छ। भारतीय चेक जाँच एसएसबीको दुर्व्यवहार सहँदै नेपाली त्यस क्षेत्रमा पुग्नुपर्ने बाध्यता रहेको छ। वाल्मीकि रामायणको रचना गरेको क्षेत्र, भगवान रामले वनवास बसेको क्षेत्र, सीता पाताल प्रवेश क्षेत्र रहेको यस भूमिमा न त सरकारी निकायको दृष्टि नै पुग्न सकेको छ, न त यसको संरक्षणमा जोड दिइएको छ। 17.5 लाख वर्ष पुरानो इतिहास बोकेको यस क्षेत्रको प्रचार प्रसार, उत्खनन तथा जीर्णोद्धार हुनु जरुरी छ। संरक्षणको अभावमा आश्रम क्षेत्र जीर्ण त बन्दै गएको छ नै, उता भारतीय मिचा प्रवृत्तिले आँखा समेत गाडेको छ। भारतीय एसएसबी नेपाली भूमि मिच्दै वाल्मीकि आश्रम आफ्नो बनाउने दाउमा देखिन्छ। वाल्मीकि आश्रमको नजिकै भारतीय सीमा सुरक्षा बलको क्याम्प नै खडा छ, तर नेपालको तर्फबाट एक प्रहरी हवलदारको कमानमा 6 जना मात्र प्रहरी छन्। सीमा सुरक्षाको लागि भन्दै सशस्त्रको क्याम्प भरतपुरमा बस्दै आएको छ, तर भारतीय पक्षले सीमा मिचेको पत्तो पाएको देखिँदैन। सङ्कटकाल अगाडि ताम्रभद्र नदीलाई नेपाल भारत सीमामा नि एसएसबीको क्याम्प ताम्रभद्र पारिरहेकोमा सङ्कटकालको बेला नेपाली पक्षको अनुपस्थितिमा सुवर्णभद्र नदी नजिकै आइपुगेको वाल्मीकि आश्रमका एक पुजारी शेखर सुवेदी बताउनुहुन्छ। संसारले बुद्ध नेपालमा जन्मेका हुन् भनेर मान्दा समेत बुद्ध भारतमा जन्मेका हुन् भन्दै नक्कली लुम्बिनी बनाउने भारतले वास्तविक वाल्मीकि आश्रम नजिकै आफ्नो भूमिमा वाल्मीकि व्याघ्र परियोजना नै चलाएको छ। समयमा नै वाल्मीकि आश्रम क्षेत्रको विकास, विस्तार र संरक्षण गर्न नसके यो भूमि भारतीय कब्जामा पर्ने निश्चित छ। यसतर्फ सरकारको ध्यान जाओस्। नेपाल वर्ल्ड टेलिभिजनका लागि वाल्मीकि आश्रमबाट विदुर ढकालको रिपोर्ट। अमेरिकाको फ्लोरिडा राज्यमा एक व्यक्तिले अन्धाधुन्दा गोली हानी 6 जनाको हत्या गरेका छन्। फ्लोरिडा राज्यको हियालिया शहरको 5 तले भवनमा रहेको ती व्यक्तिले आफू बस्दै आएको 5औं तलामा आगो लगाउनुका साथै 6 जनालाई गोली हानेर हत्या गरेका छन्। आगलागीपछि भागदौड मचिएकै बेला गोली हानेर 5 जनाको हत्या गरिएको र पार्किङमा गाडी निकाल्ने क्रममा अर्का व्यक्तिलाई पनि गोली हानी हत्या गरेको खबर छ। भवनमा आगो लगाएर सोही भवनका 2 जनालाई कब्जामा लिइरहेकै बेला पुगेका प्रहरी कारबाहीमा उनी पनि मारिएका छन्। गाडी कारखानामा काम गर्ने उक्त व्यक्तिको मानसिक स्थिति ठिक रहेको र यसअघि कुनै पनि आपराधिक क्रियाकलापमा संलग्न नभएको पारिवारिकहरूको भनाइ छ। 8 वर्षदेखि आमासँग सोही भवनमा बस्दै आएका उनले गोली हानेको देखेपछि आमाले रोक्ने प्रयास गरे पनि सम्भव नभएको बताइएको छ। लिबियाको कारागारबाट 1000 भन्दा बढी कैदी फरार भएका छन्। लिबियाको बेङ्गाजी शहरमा रहेको कारागारबाट 1200 कैदी फरार भएका हुन्। ती मध्ये केहीलाई पक्राउ गरेको अधिकारीहरूले जनाएका छन्। फरार कैदीमध्ये अधिकांश गम्भीर अपराधका आरोपी हुन्। कैदी फरार भए लगत्तै लिबियाई प्रधानमन्त्री अली जेदानले शहरको मध्यभागमा रहेको कारागार हटाउन दक्षिण क्षेत्रका बासिन्दाले भन्दै आएकोले उनीहरूले नै आक्रमण गरेको हुन सक्ने आशंका गरेका छन्। जेल तोड्नेलाई कडा कारबाही गरिने चेतावनी समेत दिएका छन्। कारागारमा हमला गर्नुअघि केही प्रदर्शनकारीले मुस्लिम ब्रदरहुडको सम्पर्क कार्यालयमा आक्रमण समेत गरेको समाचारमा छापिएको छ। लिबियामा मुअम्बर अल गद्दाफीको पतन भएसँगै बेङ्गाजी अत्यन्तै अस्थिर सहरमध्ये एक मानिन्छ। स्पेनमा रेल दुर्घटना हुँदा 78 जनाको मृत्यु भएको थियो। मैड्रिडबाट फेरोलतर्फ जाँदै गरेको रेल लिकबाट बाहिरिँदा भएको दुर्घटनामा सान्टियागो दे कम्पोस्टेलामा 130 भन्दा बढी घाइते भएका थिए। अत्यन्त तीव्र गतिमा हुइकिरहेको सो रेल एउटा मोडमा पुगेपछि लिकबाट बाहिर गएको र रेलको 13वटै डिब्बा लिकबाट बाहिर उछिटिएको सुरक्षा क्यामेराको रेकर्डमा देखाइएको छ। उक्त रेलमा 218 यात्रु यात्रारत थिए।
गर्मीको छुट्टी मनाउन समुद्री किनारतिर लागेकाहरू दुर्घटनामा परेको बताइएको छ। स्पेनका राजा हुआ कार्लोसले अस्पतालमा उपचारमा रहेकाहरूको भेट गरी घटनापछि दुखी स्पेनी जनताहरू, मृत्यु भएका व्यक्ति, तिनका परिवार र मित्रहरूप्रति सहानुभूति प्रकट गरेका थिए। त्यस्तै गरी रेल दुर्घटना भएको सहर घर भएका स्पेनी प्रधानमन्त्री मारियानो राहोइले दुर्घटनाबाट आफू र सान्टियागोवासी अत्यन्त दुखी भएको बताउँदै राष्ट्रिय शोक मनाउन 3 दिनको छुट्टीको घोषणा गरेका छन्। स्पेनमा भएको यो दुर्घटना पछिल्लो 4 दशककै सबैभन्दा डरलाग्दो मानिएको छ, जसले 191 जनाको ज्यान जाने गरी 2004 मा मेड्रिडमा गराइएको हमलाको सम्झना गराउँछ भनिएको छ। अब एउटा खेल सम्बन्धी समाचार। तमु समाज सिडनी र अन्य 7 वटा संयुक्त नेपाली समुदाय मिलेर ओली एन्ड एसोसिएट्स सिफोरा भलिबल टुर्नामेन्ट जुलाई 28 तारिक आइतबारका दिन सम्पन्न भएको छ। मगर समाज अस्ट्रेलिया, म्याग्दी सेवा समिति, पोखरा समाज, तमु समाज, बागलुङ समाज, थकाली समाज र छन्त्याल परिवार टिमबीच भएको यस पटकको भलिबल खेलमा छन्त्याल परिवार टिम प्रथम भएको थियो भने म्याग्दी सेवा समिति टिम दोस्रो भएका थिए। यस्तै गरी पुरुषतर्फ 30 वर्ष माथिका नेफलिज रिक्रेसनल क्लब टिम प्रथम भएको थियो भने महिलातर्फको भलिबल खेलमा म्याग्दी सेवा समितिका टिम विजयी भएका थिए। यो खेलहरू बिहान 9 बजेदेखि 4 बजेसम्म म्यारिकभिलको पोलिस सिटिजन युथ क्लबमा खेलाइएको थियो, जहाँ खेलप्रेमी नेपालीहरूको बाक्लो उपस्थिति रहेको थियो। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको यो समाचार अहिलेलाई यति नै। अर्को हप्ता म विविध समाचारका सामग्री साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यो समाचार बुलेटिन brtnepal.com र www.nepalworldtv मा अन्य हाम्रो कार्यक्रमका साथ हेर्दै रहनुहोला। अहिलेलाई नेपाल वर्ल्ड टेलिभिजन समाचार युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।